नमस्ते साथीहरू तपाईँ सबैलाई स्वागत छ एएसए टेक टेक्वि फन च्यानलमा साथीहरू म हुँ एएमसी र आज म यस भिडियोमा तपाईँहरूसँग भएको मोबाइल डिभाइसमा फोर जी एलटी चल्छ कि चल्दैन कसरी थाहा पाउने भन्ने बारेमा सिकाउँदैछु साथीहरू सर्वप्रथम त तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला साथीहरू अहिले नेपाल टेलिकमले भोइस ओभर एलटी सेवा सञ्चालनमा ल्याइसकेको छ र अहिले यो सेवा सीमित डिभाइसमा मात्रै एक्टिभ भएको छ भने जस्तै सामसुङका डिभाइसहरू सामीका डिभाइस र नोकियाको डिभाइसमा सीमित डिभाइसमा मात्रै यो सेवाहरू चालु भएको छ भने अब अन्य ब्रान्डका डिभाइसहरूमा पनि भिओएलटी सर्भिस सञ्चालन गर्नको लागि नेपाल टेलिकमले यस प्रक्रियालाई अगाडि बढाइसकेको छ जुन भिओएलटी अर्थात् भोइस ओभर एलटी सर्भिस हाम्रो मोबाइलमा चल्नको लागि एलटी बिहान ट्वेन्टी अर्थात् आठ सय मेगाज फ्रिक्वेन्सीमा चलेको फोर जी आवश्यक पर्छ त्यस्तै गरी अर्को एलटी बिहान थ्री अर्थात् अठार सय मेगाज फ्रिक्वेन्सीमा चल्ने फोर जी सपोर्ट गर्ने हुनुपर्छ जुन हामीसँग भएको मोबाइल डिभाइसले सपोर्ट गर्छ कि गर्दैन भनेर कसरी थाहा पाउने भन्नुपर्दा म यहाँ मेरो स्क्रिनमा रहेको गुगल कुरोमा गएँ र यहाँ सर्च बारमा चाहिँ फोर जी एलटी ब्यान्ड चेक भनेर सर्च गर्नुहोला जुन सर्च गरिसकेपछि तपाईँको यहाँ माथि सबैभन्दा माथि जुन रहेको छ योमा टच गर्नु होला सकेपछि यस्तो खुल्छ र तपाईँको एलटी बिहान थ्री अर्थात् अठार सय मेगाहज फ्रिक्वेन्सीमा चल्ने फोर जी सपोर्ट गर्छ कि गर्दैन त्यस्तै गरी एलटी बिहान ट्वेन्टी अर्थात् आठ सय मेगाहज फ्रिक्वेन्सीमा चल्ने फोर जी सपोर्ट गर्छ कि गर्दैन भनेर थाहा पाउनको लागि यहाँ आफ्नो मोबाइल सेटको आइएमआई नम्बर आवश्यक पर्छ जुन तपाईँले आइबटनमा राखिदिनेछु र अहिले कसरी हेर्ने त भन्नुपर्दा म यहाँ मेरो डायलमा गएँ र स्टार एच जिरो सिक्स एच गरिसकेपछि तपाईँको यहाँ आफ्नो मोबाइल सेटको आइएमआई नम्बर देखिन्छ जस्तै तपाईँको दुइटा सिम लाग्ने भने दुइटा आइएमआई नम्बर देखिन्छ र मैले जुन आइएमईआई नम्बर चाहिँ मैले यहाँ कपी गर्दैछु कपी गरेर इन्टर फर्स्ट एड डिजिट अफ आइएमआई नम्बर भनेको छ मैले जुन आठवटा नम्बर मात्रै राखे पनि हुन्छ अगाडिको तर मैले यहाँ पुरै आइएमए नम्बर राखेको छु र त्यसपछि चाहिँ यहाँ राखिसकेपछि यहाँ सर्चमा टच गर्नु होला सर्चमा टच गरिसकेपछि हामीसँग भएको मोबाइलले फोर जी एलटी सपोर्ट गर्छ कि गर्दैन भनेर यहाँ देखाएको छ जस्तै द ह्यान्डसेट सपोर्ट फलोइङ द एनटी फोर जी एलटी बिहान भनेर छ जस्तै वान एलटी एफडिडी बिहान थ्री भनेर यहाँ देखाइराखेको छ यसरी फोर जी एलटी सपोर्ट गर्छ कि गर्दैन भनेर जान थाहा हुन्छ यदि सपोर्ट गर्दैन भने नट सपोर्ट भनेर देखाउँछ होला र जस्तै यहाँ डिभाइसको नाम पनि देखाइरहेछ मोडेल नम्बर पनि देखाइरहेछ जस्तै यहाँ विभिन्न किसिमका एफओडी ब्यान सपोर्ट गर्ने पनि छ यहाँ धेरै छन् यसरी हाम्रो मोबाइलले फोर जी एलटी सपोर्ट गर्छ कि गर्दैन भनेर थाहा पाउन सक्छौँ साथीहरू जुन यो मेरो चाहिँ हवाई न नभए थियो अहिले चाहिँ एलटी बिहान थ्री अर्थात् अठार सय मेगाज फ्रिक्वेन्सीमा चल्ने फोर जीलाई सपोर्ट गर्छ भने जुन एलटी भ्यान ट्वेन्टी अर्थात् आठ सय मेगाज फ्रिक्वेन्सीमा चल्ने फोर जी सपोर्ट गर्ने दुइटै यहाँ भयो भने झन् सजिलो हुन्छ जसले गर्दा हामीले गाउँघरमा गएको गार बेला पनि भियो सा एलटी सपो सर्भिसहरू सजिलैसँग प्रयोग गर्न सक्छौँ यसरी साथीहरू तपाईँको मोबाइल डिभाइसले पनि भियो एलटिजी सर्भिस सपोर्ट गर्छ कि गर्दैन भनेर यसरी आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुन्छ साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला आजको यस भिडियोमा यति नै हस्त धन्यवाद